विश्रामपछि पुनः स्वागत छ। यो रिपोर्ट सँगै हामीले यति बेला जोडिरहेका छौँ। आजको माउन्टेन विशेषमा विशेष गरी पछिल्लो पटक दलहरू बीचमा जुन किसिमले विमति देखिएको छ, संविधान सभा भित्रको एउटा महत्त्वपूर्ण छलफलको क्रममा पनि र संविधान सभा भित्रको एउटा महत्त्वपूर्ण समितिले पनि दलहरू बीच देखिएको त्यो असहमतिको एउटा पार लगाउन सकेन, सहमति जुटाउन सकेन। यतिखेर अझै पनि संविधानका मुख्यतः विषयवस्तुहरूमा विवाद कायम नै छ। त्यसमा पनि संघीयता सम्बन्धी विवाद झनै बल्झिँदै गएको छ र पछिल्ला केही दिन यतादेखि माउन्टेन विशेषमा हामीले यो बहसलाई स्थान दिइरहेका छौँ र आज भने देश संघीयतामा गयो भने र देश संघीयतामा जाँदा जसरी संघीयताको वितरण होला, जसरी जुन आधारमा संघीयतामा गइएला, त्यसपछि देशमा त्यसले कस्तो किसिमको आर्थिक प्रभाव पार्छ, कस्तो किसिमको संघीयतामा जाँदा त्यसले देशको आर्थिक समृद्धिलाई पनि अगाडि बढाउन सक्ला त, एउटा सम्भावनाको खोजी गर्ने बेला पनि यति बेला भएको छ। हामीसँग यसै सम्बन्धी रहेर कुराकानी गर्नको लागि अर्थविद डाक्टर डिल्लीराज खनालज्यू हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। जस्तो अहिले हुन त अब संविधान नै अहिले यति विवादित भइसक्यो, संविधान आउला नआउला एकातिर छ, त्यो सँगसँगै संघीयतालाई पनि दलहरूले त्यस्तै एउटा अलमलको बाटोमा पुर्याइसकेका छन्। जनता पुरै अन्धकारमा छन् यतिखेर। अब संघीयता कसरी आउला, लागू होला नहोला। यहाँनिर आर्थिक समृद्धिको अर्को एउटा महत्त्वपूर्ण पाटो छ। अब हामी संघीयतामा गयौँ भने पनि आर्थिक पाटोलाई चाहिँ कसरी त्यसले सम्बोधन गर्ने? मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेको जुन विवाद छ, खास गरिकन पहिचानलाई एउटा पक्षले चाहिँ नि बढी जोड दिने, अर्को पक्षले पहिचान र सामर्थ्यतालाई सँगै राखेर लिएर जाने भनेर, मलाई सबभन्दा मैले देखेको के छ भन्नुहुन्छ भने आर्थिक समृद्धि वा अझ त्यसलाई यसरी भन्न सकिन्छ सङ्घीय वित्तीय संघीयता, जो फिस्कल फेडरलिजम भनेर भन्छ नि, वित्तीय संहितासँग संघीयताको पुरै पक्षलाई जोडेर त्यसलाई एकीकृत गरेर एउटा कम्प्रिहेन्सिभ ढाँचा फ्रेमवर्क बनाएर अगाडि गएको भए सायद चाहिँ अहिले यो ढङ्गको विवाद हुने थिएन। यहाँ त के भयो भन्नुहुन्छ भने संघीयतालाई एक ढङ्गले हेर्ने, अनि त्यसपछि आएर तपाईँको यो वित्तीय संघीयता वा आर्थिक समृद्धिको पाटोलाई चाहिँ नि फरक ढङ्गले फरक समितिले मानव त्यसको बिचमा कुनै अन्तर सम्बन्ध छैन भन्ने हिसाबले हेर्ने कारणले गर्दाखेरि पनि यसमा जटिलता थपिएको हो। त्यो मैले किन भनिरहेको छु भन्नुहुन्छ भने पहिचान भन्दा बित्तिकै पहिचानका दुईटा पक्ष हुन्छन् भन्ने मलाई लाग्छ। एउटा पहिचान भनेको तपाईँको भाषाको हिसाबले होला, जातिको हिसाबले होला, क्षेत्रको हिसाबले होला, अथवा तपाईँको लैङ्गिक हिसाबले होला, होइन, त्यो हुनसक्छ एउटा पहिचान, होइन, धार्मिक सांस्कृतिक हरेक हिसाबले होला भने। अर्को पहिचान भनेको त्यो पहिचान के को लागि भन्यो भने त्यसलाई तपाईँले सामर्थ्यतासँग जोड्नुपर्ने हुन्छ। र यहाँ सामर्थ्यताको कुरा गर्दाखेरि खास गरिकन भूगोलको कति दुर्गम छ, त्यहाँ स्रोत साधन कति छ भन्ने हिसाबले हेरिया छ। तर पहिचानलाई तपाईँले सामर्थ्यता अथवा त्यसको चाहिँ नि इम्पावरमेन्ट भन्छ नि, सशक्तिकरणको प्रक्रियालाई, जस्तो तपाईँले पहिचान गरेको कुनै जाति छ अथवा चाहिँ नि लैङ्गिक हिसाबले तपाईँले हेर्नुभएको छ अथवा क्षेत्रको हिसाबले भूगोलको हिसाबले हेर्नुभएको छ भने पनि त्यसलाई आर्थिक सामाजिक रूपमा कसरी माथि उठाउने, समृद्ध गर्ने, त्यसलाई कसरी इम्पावर गर्ने भन्ने एउटा फ्रेमवर्कमा मैले यहाँ जोड्दैछु। हेरेको भएदेखि चाहिँ यस्तो धेरै समस्या हुने थिएन, यसमा थप रिभ्यू गर्नुपर्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। र त्यसैले पनि तपाईँको यो संघीयतासँग सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने आर्थिक पाटो छ, आर्थिक समृद्धिको पाटो छ। र संघीयता जस्तो हाम्रो नेपालको सन्दर्भमा र थुप्रै अरू अन्य देशहरूको सन्दर्भमा पनि के हो भने एउटा एकाङ्की अथवा केन्द्रीकृत, होइन, एउटा तपाईँको एउटा प्रणाली जसका कारणले गर्दाखेरि तपाईँको एउटा एक्सक्लुजन भन्छ नि, समावेशिता नभएको विभिन्न प्रकारको विभेद, होइन, का कारणले गर्दाखेरि पनि के भयो त भन्दाखेरि आम रूपमा देश पनि पछाडि रहने अवस्था भयो। अनि त्यसभित्र बस्ने विभिन्न वर्ग जुन समुदायहरू छन् उनीहरू पनि देशभित्रको स्रोत साधनलाई सही ढङ्गले प्रयोग गर्ने, उनीहरूको पहिचान बढाउने, उनीहरूको हक अधिकार बढाएर मुलुकलाई आम रूपमा, होइन, एउटा सन्तुलित ढङ्गले विकास गर्ने कार्यमा पनि हाम्रो खास चाहिँ हिजोको अवस्थाले गर्दाखेरि
त्यो हुन नसकेका कारणले गर्दाखेरि पनि मैले हेर्दाखेरि के हो भन्नुहुन्छ भने संहिता भनेको राजनीतिक आर्थिक सामाजिक अधिकारसँगै आम रूपमा सिङ्गो मुलुकलाई अगाडि बढाउने समृद्ध गर्ने र त्यहाँ बस्ने अनि विभिन्न वर्ग समुदायहरूको पनि आर्थिक सामाजिक रूपमा उनीहरूको चाहिँ आर्थिक सामाजिक स्तरलाई माथि उठाउने केन्द्रीकृत शक्तिबाट विकास सम्भव भएन, त्यसैले विकेन्द्रीकरण गरेर हामी शक्तिको बाँडफाँड गरौँ, विकास गरौँ। विकेन्द्रीकरण भन्दा यो अलिकति फरक छ। विकेन्द्रीकरण भन्दा बित्तिकै एउटा प्रशासनिक शासकीय परिपाटीबाट अलिकति तल जाने कुरा आउँछ। तपाईँको संहिता भन्दा बित्तिकै तपाईँको विभिन्न लेयरहरूमा तपाईँको केन्द्र होइन, अनि प्रान्त होला अथवा राज्य होला, अनि स्थानीय सरकार होला, तिनमा कसरी तपाईँको स्रोतको साधनको होइन विभिन्न प्रकारका यहाँसँगको कुराकानी जारी राख्छौँ। यतिखेर माउन्टेन विशेषमा हामीसँग विशेष गरी संहिता पछि आर्थिक पाटोलाई यसले कसरी सम्बोधन गर्नुपर्छ अथवा कसरी सम्बोधन गर्दा आर्थिक समृद्धि भित्रन सक्छ त देशमा, यस सम्बन्ध रहेर कुराकानी जोडिरहेका छौँ। डाक्टर डिलिराज खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी रहन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ माउन्टेन विशेषमा। र आजको माउन्टेन विशेषमा हामी कुराकानी जोडिरहेका छौँ यतिखेर अर्थविद डाक्टर डिलिराज खनालज्यूसँग, जससँग यतिखेर संहिता देशमा लागू हुँदैछ। यद्यपि संहिता कस्तो किसिमको लगाउने भन्ने विषयमा राजनीतिक दलहरू अझै पनि अन्योलतामा छ। यसबीचमा एउटा चर्को बहस चलाउनु पर्ने देखिएको छ। देशका आम सर्वसाधारण जनताले यतिखेर संघीयता केलाई बुझेका छन् र संघीयतापछि देशले आर्थिक सामाजिक रूपमा नयाँ दिशा लिन्छ लिँदैन, यस सम्बन्धी रहेर कुराकानी गर्दैछौँ हामी। विश्रामपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद। जुन किसिमले अहिले राजनीतिक दलहरूले संघीयताको एउटा खाका प्रस्तुत गरे, नेपाली काङ्ग्रेस र नेकपा एमाले भौगोलिक आधारमा 7 प्रदेश भनेको छ, माओवादीले पहिचान सहितको 10मा आफ्नो अडान छोड्या छैन अझै पनि। के लाग्छ यहाँलाई, दलहरूले जुन किसिमको संघीयताको खाका अहिले पेश गरेका छन् नि, त्यसमा चाहिँ नि देशको आर्थिक पाटोलाई समेट्या देखिन्छ कि देखिँदैन? अब सबभन्दा पहिले त के हो भने हाम्रो जस्तो गरिब स्रोत र साधन राजस्व धेरै उठ्न नसक्ने हुँदाखेरि तपाईँको जब तपाईँ संहितामा धेरै राज्यहरूको निर्माण गर्नुहुन्छ, त्यसले स्वाभाविक रूपमा सरकारको दायित्व, खर्चको दायित्व, साधारण अनुत्पादक खर्चको दायित्व बढाउने गर्छ। त्यसो भएको हुनाले पनि त्यो पाटोलाई सबभन्दा महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। एउटा पक्ष हो भने फेरि सँगै त्यसो भनेर अघि मैले सुरुमा भने जस्तो संहिताको जुन उद्देश्य छ, अर्थात् त्यो के हो भन्नुहुन्छ भने केन्द्रीकृत होइन विकेन्द्रित शासन प्रणाली, स्रोत र साधनमा आम जनताको, अझ त्यसमा पनि जो सबभन्दा तपाईँको एक्सक्लुडेड छन् उनीहरूको पहुँच र आर्थिक राजनीतिक र तपाईँको सामाजिक चाहिँ अधिकार सहित चाहिँ तपाईँको मुलुकको स्रोत र साधनको अधिकतम रूपमा, कुशलतम रूपमा, छोटो रूपमा सक्षम तरिकाले उपयोग गरेर मुलुकलाई एउटा समृद्धितर्फ, त्यो मुलुकलाई समृद्धितर्फ भन्दा बित्तिकै समृद्धिका पनि तपाईँको 2 तरिकाले तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। एउटा समृद्धि भनेको केही मान्छेहरू सम्पन्न हुने, त्यसले आर्थिक वृद्धि दर पनि बढाउने, अनि त्यो सम्पन्नताको बेलामा त्यसबाट ट्रिकल डाउन हुन्छ नि, अलिकति छरेर तल जाने, र केही लाभ चाहिँ नि स्वाभाविक रूपमा हुँदै जाने, जसका कारणले गर्दाखेरि जो पछाडि परेका वर्ग समुदाय छन् तिनको तात्कालिक रूपमा जसरी अगाडि माथि उठाउनु पर्ने त्यो हुन नसक्ने र उनीहरू सधैँ धेरै लामो कालसम्म विपन्नतामा रहने एउटा प्रक्रिया हुन सक्छ विकासको। अर्को भनेको के हो भने जनतालाई, जस्तो कि तपाईँले हेर्नुभयो भने पनि
कि कुनै पनि मुलुकको चाहिँ विपन्नता अथवा चाहिँ नि अविकसितपनका कारणहरूमध्ये त्यसका दुईटा महत्त्वपूर्ण पाटाहरू हुन्छन् हाम्रो जस्तो देशमा। एउटा के हो भने मान्छेहरू अथवा श्रम शक्तिलाई तपाईँले विकासको प्रक्रियामा सहभागी बनाउने र तिनलाई त्यो हक अधिकार अथवा त्यसको प्रतिफलमा पनि हिस्सेदार बनाउने, अनि स्रोत र साधनमा पनि उनीहरूको पहुँच बढाउने, अनि स्रोत र साधनको पनि ठिक तपाईँको जुडिसियल तरिकाले प्रयोग गरेर जाने, जसका कारणले आर्थिक वृद्धि पनि होस्, सँगै त्यहाँ रहेका आम चाहिँ तपाईँको शोषित उत्पीडित वर्गहरू पनि होइन, क्षेत्रहरू पनि सँगै चाहिँ नि माथि अगाडि जाउँ। र खास गरिकन हामीले जुन किसिमले संहिताको कुरा गरिरहेका छौँ, यसको चाहिँ जुन किसिमले संहिताको एउटा औचित्यताको हामीले चाहिँ पुष्टाइ गरिरहेका छौँ, त्यो दोस्रो पाटोबाट हुन्छ। त्यसो भएको हुनाले पनि तपाईँले कमसेकम पनि अलि थोरै कम दायित्व, सरकारको दायित्व बढ्ने, तर सँगै अघि मैले भनेको हिसाबले चाहिँ नि आम जनताको आर्थिक समृद्धि हुने ढङ्गले जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा तपाईँको 6-7 प्रदेश, त्यसको लागि संहिताको ढाँचा चाहिँ कस्तो हुनु पर्ला? 6-7 प्रदेश चाहिँ नि मलाई लाग्छ त्यो यसो एपारेन्टली भन्छ नि, ठ्याक्क हेर्दाखेरि चाहिँ तपाईँको धान्ने हिसाबले, देशको भौगोलिक आधारमा, भौगोलिक हिसाबले अथवा धान्ने हिसाबले चाहिँ तपाईँको ठिकै हुन्छ भन्ने मलाई लाग्छ। तर सँगै कुरा के हो भने अघि मैले सुरुमा भने जस्तो तपाईँले पहिचान र सामर्थ्यका दुईटा पाटाहरूलाई सँगै राखेर पहिचानसँग जसरी जोड्नुपर्ने हो त्यो कडी, त्यो जोड्ने कडी भनेको अघि मैले सुरुमै भने जस्तो त्यो वित्तीय संहिता हो। वित्तीय संहिता भन्दा बित्तिकै के हुन्छ भने तपाईँको राजस्व सम्बन्धी अधिकार, अनि खर्चको चाहिँ नि तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको राज्यको के हो अथवा केन्द्रको के हुन्छ, प्रान्तको शिक्षामा के हुने, स्वास्थ्यमा के हुने, अरू पूर्वाधारको लगानीमा के हुने होइन, अनि त्यसपछि आएर तलको स्थानीय तहको स्रोत साधन उनीहरूले कसरी उठाउन सक्ने, अनि एउटा प्रान्तदेखि अर्को प्रान्त, अर्को क्षेत्रको बिचमा स्रोत र साधनको बाँडफाँड कसरी हुने, कुनै पार्टिकुलर एउटा क्षेत्र अहिले तपाईँले जुन एउटा प्रस्ताव गर्नुभएको छ त्यो तुलनात्मक रूपमा आर्थिक सामाजिक हिसाबले अलि माथि होला, स्रोत र साधनका हिसाबले पनि ऊ बढी सम्पन्न होला, कुनै यस्ता क्षेत्र प्रस्ताव गरिएका होलान् त्यो चाहेर पनि नचाहेर पनि, जसका कारणले ऊ पछाडि परेको होला। र तपाईँले धेरै देशहरूमा, सङ्घीय देशहरूमा एउटा द्वन्द्वको बिजारोपण भएको, अन्तर्प्रान्तीय चाहिँ राज्यहरूको द्वन्द्व भएको चाहिँ तपाईँले चाहिँ नि धेरै देशको अनुभव हेर्नुहुन्छ। एकदमै यहाँनिर मैले तपाईँलाई सोध्न चाहेको पनि यही थियो, जुन किसिमले अहिले यो तपाईँले भन्दै हुनुहुन्छ नि 6-7 प्रदेशमा हामी जान सक्छौँ, तर त्योभित्र पनि एक हिसाबले फेरि विखण्डन ननिम्तिने अथवा पहिचानमा गए पनि नगए पनि प्रान्तमा जुन किसिमको विभाजन हुन्छ, जुन किसिमको संहितामा हामी टुक्रन्छौँ, 6मै गए पनि 7मै गए पनि, त्यसपछि त्यहाँनेरिको आर्थिक स्रोत साधन अन्य यावत कुराहरूको बाँडफाँडमा कुरा मिलेन, शक्ति सन्तुलनमा कुरा मिलेन भने त फेरि प्रान्त बीच एउटा मनमुटाव, झडपको स्थिति त्यहाँ पनि आउँछ, द्वन्द्व हुन्छ। एकदमै हो। त्यसो भएर पनि मैले भनेको के हो भने एउटा सामग्रिक ढाँचा, त्यो के भने संहिता, तपाईँले प्रस्तावित गरेको प्रान्त र अनि वित्तीय संहितासँग जोडेर तपाईँले ठ्याक्कै जसरी भन्नुभयो त्यही, अहिले तपाईँले प्रस्तावित गर्ने कुनै एउटा पार्टिकुलर राज्यको विद्यमान सामाजिक आर्थिक अवस्था के छ, उसले स्थानीय तहमा स्रोत र साधन कति उठाउन सक्ने उसको क्षमता छ, अनि विद्यमान रूपमा उसका स्रोत र साधन त्यहाँको जुन रिसोर्स इन्डाउमेन्ट छ, नेचरको इन्डाउमेन्ट जुन छ, अथवा जलस्रोत होला, पर्यटनको चाहिँ नि सम्भावनाको कुरा होला, कृषिको सम्भावनाको कुरा होला, कृषिजन्य उद्योग वा अरू प्रकारका चाहिँ नि के अरे त्यो डाइभर्सिफाइड चाहिँ नि विभिन्न सम्भावना होला, त्यसको अवस्था के छ र त्यो तपाईँले प्रस्ताव गर्ने अन्तर्राज्यीय त्यो फरक कति छ, विकासको कति असन्तुलन हुन्छ, त्यो असन्तुलन छ भने तपाईँले अन्तर राज्यको तपाईँको रकमान्तर अथवा ट्रान्सफरबाट वा राज्यले त्यो जुन पछाडि परेका क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई माथि उठाउने, मैले त्यो क्षेत्रभन्दा बित्तिकै त्यहाँ बस्ने विभिन्न वर्ग समुदायको मैले सुरुमा भने जस्तो तपाईँको आर्थिक सामाजिक अधिकार र उनीहरूलाई कसरी माथि ल्याउने भन्ने हिसाबले एउटा एकीकृत ढाँचा बनाएर तपाईँले संहिताको प्रान्तको प्रस्ताव गरेको भए सायद यो ढङ्गको
चाहिने अवस्था आउने थिएन। अझ के छ भने एउटा प्राकृतिक स्रोत र यो आर्थिक अधिकार सम्बन्धी एउटा छुट्टै समिति छ संविधान सभामा, त्यसले पनि छुट्टै ढङ्गले कसरी तपाईँको स्रोत र साधनको बाँडफाँड गर्ने होइन, अनि राजस्वको के, खर्चको के, अनि स्रोत र साधनमा पहुँचको कुरा के हो होइन, संहिताकै विषयमा अब संविधान सभामै पनि 601 सभासदलाई राखेर बहस नभएको त होइन नि। ती 601 सभासद देशभरका विभिन्न जिल्लाका प्रतिनिधिहरू हुन्। उनले त्यो बेलामा पार्टीको एउटा मुखपत्र मात्रै भएर त्यही किसिमका आफ्ना खाका मात्रै बोल्नुभन्दा त्यो बेलामा यो आवश्यक छ, यसरी आवश्यक छ भनेर उनीहरूले क्षेत्रीय हिसाबमा त्यो बेलामै पनि कुराहरू उठाउन सक्नु पर्थ्यो। त्यसो भए होइन, अब छलफल त पार्टीहरूभित्र पनि भयो, संविधान सभामा पनि केही हिसाबले भयो। अझ पहिलो संविधान सभामा विभिन्न ठाउँबाट चाहिँ जस्तो अहिले आएर हामीले जुन हिसाबले बहस चलाइरहेछौँ केही मान्छेहरूको सुझावहरू पनि सङ्कलन गर्ने काम भएको छ। अझ मैले अघि भनेकै कुरालाई फेरि तपाईँले भनेको कुरासँग जोड्दै थिएँ। अहिले जति पनि त्यो दुईटा समितिहरूमा छलफल भएको छ, एउटा संहिता सम्बन्धी, अर्को चाहिँ अघि मैले भनेको चाहिँ तपाईँको आर्थिक अधिकार स्रोत साधनको बाँडफाँड सम्बन्धी समितिमा, त्यसमा केही सामर्थ्यका कुराहरू चाहिँ भएको छन्। त्यो हुँदाखेरि त्यो कस्तो भने त्यसलाई दुईटा हिसाबले हेर्नुपर्छ। एउटा अहिलेको तात्कालिक अवस्था के हो होइन, भन्नुहोस् न, कुनै पार्टिकुलर एउटा एरिया जस्तो जुम्ला हुम्लाको कुरा अथवा कर्णाली प्रदेशको कुरा तपाईँले एकछिन गर्नुहोस्, अथवा मधेसमा कुनै एउटा खास क्षेत्रको कुरा गर्नुहोस्। भर्खरै पनि हामीले यो नेपालको तपाईँको मानवीय विकास चाहिँ नि प्रतिवेदन, त्यसमा म पनि संलग्न थिएँ, त्यो भर्खरै युएनडिपीले प्रकाशित गरेको छ। त्यसमा हामीले तपाईँको यो क्षेत्रगत हिसाबले र क्षेत्रगत भित्र पनि विभिन्न वर्ग समुदायको आर्थिक सामाजिक अवस्था के छ होइन, उनीहरूको मानवीय सूचकाङ्कको अवस्था के छ भनेर हामीले हेर्दाखेरि तराईका केही जिल्लाहरू ज्यादै पछाडि परेको चाहिँ स्थिति पनि देखिया छ। र अझ यसमा मैले जोड्न खोजेको कुरा के हो भने त्यो अलिअलि हेरिएको त छ, त्यसको के हुनु पर्थ्यो भने तात्कालिक अवस्था के हो र कुनै पार्टिकुलर तपाईँको प्रस्ताव गरेको क्षेत्रको सम्भावना, त्यसको पोटेन्सियालिटी के छ भविष्यमा भन्ने कुरालाई समेत हेरेर अनि एउटा एकीकृत ढाँचामा तपाईँले संहिताको कुरा गरेको भए होइन, त्यो त्यसले एउटा द्वन्द्वको कुरालाई पनि तपाईँले मिनिमाइज गर्न सक्नुहुन्छ। अनि सँगै अहिले पहिचानको आधारमा तपाईँको चाहिँ गैर मार्क्सवादी या त प्रकाण्ड क्रान्तिकारी मार्क्सवादी भन्नेहरूले गैर मार्क्सवादी चिन्तनबाट एउटा जातीय राज्यको गन्ध आउने गरिकन पहिचानको कुरालाई जोडिरहेका छन्। त्यसो भएको हुनाले पहिचानलाई गलत ढङ्गले जनताको आर्थिक तपाईँको सामाजिक अधिकारलाई कसरी सुनिश्चित गर्ने भनेर संहितालाई जोड्ने होइन कि एकाङ्की रूपमा मानव चाहिँ नि संहिता भनेको पहिचान हो, पहिचान भनेको चाहिँ जातीय वा अरू किसिमको हो भन्ने ढङ्गले जसरी यो बहसलाई वा चाहिँ यो मुद्दालाई चाहिँ अगाडि लगाएर भ्रम सिर्जना गरिरहेका छन्। सायद त्यो मैले अघि भनेको एकीकृत सोचसहित अगाडि गएको भए चाहिँ यो ढङ्गले यो इस्युलाई ड्र्याग गर्ने र जनतालाई भ्रमित गर्ने चाहिँ एउटा अवस्था चाहिँ सिर्जना हुने थिएन भन्ने मलाई लाग्छ। हजुर, अब अहिलेको अवस्थामा हुन त हामीले धेरै प्रसङ्गहरू जोडिसकेका छौँ। हजुर, अब मुख्य प्रश्न चाहिँ देशले कतिसम्मको संहिता धान्न सक्ने अवस्था छ अथवा कस्तो किसिमको संहिता धान्न सक्ने अवस्था छ? अब यसका चाहिँ नि हेर्नुहोस्, अब यो तपाईँले यो बहस हामीले यसको थालनी होइन तपाईँको संहितामा कसरी जाने नजाने अथवा कसरी जाने भन्ने सुरुको अवस्था भएको भए त्यसलाई एक ढङ्गले त्यसको व्याख्या विश्लेषण गर्न सकिन्थ्यो होइन, चर्चा परिचर्चा गर्न सकिन्थ्यो। हामी एउटा अवस्थाबाट अहिलेको संहिताभित्र पनि 14 राज्यसम्मको कुरा, 11 राज्यको कुरा, 10 राज्यको कुरा, अहिले आएर 6-7 राज्यका कुरा र अब अझ हेर्ने हो भने त कतिपयले चाहिँ नि थुप्रै विशेषज्ञहरूले चाहिँ अहिले ठुलो बहस गरिरहेका छन् र उनीहरूले 3-4 भन्दा बढी चाहिँ जान सकिँदैन भनेर भनिरहेका छन्। त्यसो भएको हुनाले पनि कतिपय जुन ढङ्गले धेरै राज्यहरू बनाउने भनेर होइन यो छलफललाई धेरै अगाडि लगियो, त्यसो भएको हुनाले पनि धेरै पछाडि फर्कन सक्ने स्थिति छैन भन्ने मलाई लाग्छ। त्यो एउटा सीमा, एउटा चाहिँ नि बाध्यताको अवस्था छ। त्यसभित्र रहेर चाहिँ तपाईँको न्यूनतम कति गर्ने, दायित्व कसरी चाहिँ नि कम गर्ने र फेरि दायित्व कम गर्ने कुरा सँगै अनि जुन संहिताको मूल उद्देश्य हो, मूल मर्म हो, त्यसका जुन प्रेमाइसेसहरू हुन् ती प्रेमाइसेस अनुरूप
फेरि तपाईँले सिङ्गो मुलुकलाई कसरी माथि उठाउने भन्ने कुरालाई पनि तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले सुरुमै भने जस्तो चाहिँ नि 6वटा 7वटासम्म चाहिँ नि जाने, तर त्यो एकाङ्की ढङ्गले भन्दा पनि एक खालको जसरी यो भूगोल आधार भयो, अब यतिसम्म कि चाहिँ यो पञ्चायत कालको चाहिँ तपाईँको यो विकास क्षेत्र भन्ने जुन 5वटा थिए त्यही ढङ्गले यसलाई चाहिँ नि अगाडि बढाउन खोजियो भनेर पनि चाहिँ नि त्यो ढङ्गले यसलाई तपाईँको व्याख्या भन्नुहोस् अपव्याख्या भन्नुहोस् भन्ने पनि त्यो ढङ्गले पनि चाहिँ यो यसलाई प्रचार गर्ने एउटा कन्फ्युजन सिर्जना गर्ने र प्रकारान्तले माघ 8 गतेभित्र संविधान चाहिँ नि ल्याउन नदिने ठुलो चाहिँ नि यहाँ प्रपञ्च षड्यन्त्र चाहिँ भइरहेको छ। हुन्छ, विश्रामपछि हामी फेरि यो कुराकानीलाई जोड्छौँ। यतिखेर माउन्टेन विशेषमा पालो भएको छ, एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ माउन्टेन विशेषमा। आजको माउन्टेन विशेषमा हामी देश संघीयतामा जाने सवालमा यद्यपि दलहरूबीच विवाद भए तापनि देशमा संघीयता लागू भएपछि जुनसुकै मोडेलका संघीयता आओस्, तर संघीयता लागू भएपछि त्यसले देशको समग्र आर्थिक स्थितिमा कस्तो प्रभाव पार्छ र कस्तो किसिमको आर्थिक मोडेलमा त्यसले परिवर्तन ल्याउला। जनताले संघीयता बुझेका छन् छैनन् र संघीयतापछि जनता सामर्थ्यवान बन्न सक्लान् नसक्लान्, एउटा गम्भीर प्रश्न यतिखेर छ। हामीसँग अर्थविद डाक्टर डिलीराज खनाल हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई निरन्तरता दिन्छौँ। विश्रामपछि पुनः स्वागत छ डाक्टर साहब। धन्यवाद। हजुर, जस्तो यतिखेर जनताको सामर्थ्य यहाँले पटक पटक उठाइ पनि रहनु भएको छ, संघीयताले जनतालाई, आम सर्वसाधारणलाई, नागरिकलाई सामर्थ्यवान बन्न सघाउला कि नसघाउला, सघाउला कि नसघाउला अबको संघीयताले? सिद्धान्त त जुन इनिसियल कन्डिसन भन्छ नि, जुन अवस्था अहिलेको अवस्थाबाट हामी संघीयतामा जाँदैछौँ त्यसले निश्चित रूपमा सघाउनुपर्छ। अलिकति तपाईँले पछाडि फर्केर स्ट्याटिस्टिक्स हेर्नुभयो भने पनि यति केन्द्रीकृत यो परिपाटी छ। जस्तो खास एउटा विकास क्षेत्रमा कुल खर्चको तपाईँको 65 देखि 70% खर्च हुन्छ हैन। राजस्व चाहिँ तपाईँको 65-70% एउटा खास राज्यले चाहिँ त्यो एउटा खास क्षेत्र, अहिले राज्य नभनौँ, खास एउटा विकास क्षेत्रको हिसाबले चाहिँ नि उठाउने गर्छ भने अब हेर्नुहोस् न, सिङ्गो ब्याङ्किङ सिस्टम जो नेपालको कुल राष्ट्रिय उत्पादनभन्दा ब्याङ्कको पुँजी, वित्तीय पुँजी अहिले देशमा बढी छ। कुल लगानीको तपाईँको 55 देखि 60% यही काठमाडौँमा मात्रै हुन्छ हैन। भने अनि तपाईँको विभिन्न तपाईँको क्षेत्रको हिसाबले हैन, तपाईँको कर्णाली प्रदेश हेर्नुहोस्, मधेसको हेर्नुहोस्, अनि मध्य र सुदूरपश्चिमाञ्चल हेर्नुहोस्, त्यसभित्रको विभिन्न वर्ग समुदायको चाहिँ तपाईँको अवस्था हेर्नुहोस् न, दलितदेखि लिएर अरू विभिन्न माइनोरिटी अल्पसङ्ख्यकहरू हैन, त्यसपछि जनजातिहरू, खास जनजातिहरूको अवस्था हेर्नुभयो भने त्यसैले यो सबै कुरा अघि मैले सुरुमा भने जस्तो केन्द्रीकृत प्रणाली, अझ त्यसमा पनि तानाशाही प्रणाली हैन, र खास वर्ग मान्छेहरूले चाहिँ नि तपाईँको सबै राज्यमा एक प्रकारको नियन्त्रण भनौँ न, क्याप्चरिङ, सारा सुविधा उनीहरूले लिएको एउटा अवस्था हो। र त्यसको अर्को अन्तर्सम्बन्ध के हो भने त्यसले हाम्रो मुलुकलाई, किनभने सिङ्गो स्रोत र साधनलाई अनि श्रम शक्तिलाई रिलिज गर्ने भन्छ कि, त्यसलाई फ्री गर्नुभयो र उसलाई तपाईँको उत्पादनशील क्षेत्रमा, उत्पादनशील कार्यमा, उत्पादनमा लाग्ने एउटा प्रेरणा दिनुभयो भने त्यसले उसको अवस्था पनि माथि आउँछ, सँगै सिङ्गो मुलुक पनि चाहिँ माथि जाने हुन्छ। त्यसो भए कुनाले पनि एक प्रकारले चाहिँ नि अवरोधपूर्ण जुन किसिमको सिङ्गो यो केन्द्रीकृत परिपाटी हो त्यसले पनि हामीलाई पछौटेपन र यो अवस्थामा भन्नुहोस् न, तपाईँले तुलना गर्दाखेरि 1962-63 दक्षिण कोरियाको प्रति व्यक्ति आयो, नेपालको भन्दा कम थियो हैन। भन्दा बित्तिकै यही अहिले छिमेकी मुलुकहरू, दुईटा ठुला देशहरू अहिले विश्वका सबभन्दा तेजमान चाहिँ गतिमान चाहिँ विकासको तरिकाले अगाडि बढिरहेछन् भने हाम्रो चाहिँ यो अवस्था छ। त्यसो भएको हुनाले यसलाई एउटा ब्रेक थ्रु गर्ने
ब्रेकथ्रोट गर्ने परिपाटी भनेको यसलाई ठिक ढङ्गले मैले सुरुमै भने जस्तो ठिक ढङ्गले तपाईँले चाहिँ नि सङ्घीयता अथवा चाहिँ नि सङ्घहरू बनाउने होइन, अनि त्यससँग जोडेर तपाईँले वित्तीय सङ्घीयता, तपाईँले अहिले जुन कुरा गर्नुभएको छ त्यो वित्तीय सङ्घीयतासँग जोडिएको छ। त्यसमा मूल कुरा चाहिँ नि 4-5वटा पक्षलाई चाहिँ नि सँगै राखेर तपाईँले कसरी हेर्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एउटा त सिङ्गो चाहिँ नि तपाईँको अधिकारको बाँडफाँड विभिन्न लेभलमा, केन्द्रमा कति, राज्यमा कति, अनि त स्थानीय सरकारमा अहिले जुन ढङ्गले प्रारूपहरू प्रस्ताव गरिएका छन्, कता कता स्थानीय सरकारको महत्त्वलाई, जो कि तपाईँको सङ्घीयताको सबभन्दा मूल जरो हो, आत्मा हो भन्छु म, तपाईँले स्थानीय तहमा हक अधिकारको कुरालाई, स्रोत साधनमा पहुँचको कुरालाई ठिक ढङ्गले गर्नु भएन, राम्रोसँग त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्नु भएन, संविधानमा राख्नु भएन भनेदेखि फेरि पनि हामीले सोचेको, हामीले चाहना गरेको, हामीले अपेक्षा गरेको ढङ्गले सङ्घीयताबाट हामी सिङ्गो मुलुकलाई माथि उठाउन र नयाँ ढङ्गले आर्थिक सामाजिक रूपान्तरण गर्न सक्दैनौँ। अब म यहाँ जोड्दैछु कि के हो भनेदेखि त्यसैले अधिकारको कुरा र अनि त्यो अधिकार दिँदाखेरि पनि तपाईँको पूर्वाधार निर्माणमा कति तपाईँले कसलाई कसरी अधिकार दिनुहुन्छ, बाटो बनाउने कुरा होला अथवा अरू ऊर्जाको कुरा होला होइन, वा चाहिँ तपाईँको शिक्षा स्वास्थ्यको कुरा होला। त्यो भन्दा बित्तिकै तपाईँले खर्च गर्ने अधिकार तपाईँले राज्य वा स्थानीय सरकारलाई कति दिनुहुन्छ, आम्दानी विभिन्न सम्बन्धित क्षेत्रको चाहिँ विभिन्न ट्याक्स वा नन ट्याक्स चाहिँ नि स्रोतलाई चाहिँ उठाएर तपाईँले कसरी उठाउने तपाईँले चाहिँ अधिकार दिनुहुन्छ। र त्यस्तै गरिकन त्यो क्षेत्रमा भएको त्यो रिसोर्स इन्डाउमेन्ट हुन्छ नि, त्यो चाहिँ स्रोतहरू जुन स्रोत साधन छ त्यसमाथिको उसको अधिकार के हुने, र अनि कतिपय चाहिँ नि तपाईँको राष्ट्रिय त्यो ठुला परियोजनाहरू जसले राष्ट्रिय महत्त्व राख्छन् तिनलाई केन्द्रले गर्ने होला, त्यो गर्यो भने पनि त्यो सम्बन्धित जहाँबाट ती चाहिँ ओरिजिन भएको छन्, सुरु भएको छन् होइन, त्यहाँका प्रान्तले वा क्षेत्रले स्थानीय तहबाट कसरी पाउने भन्ने होला। र अनि कतिपय तपाईँको के हुन्छ भने एउटा परम्परागत एउटा अधिकार, त्यो कानुन त वा व्यवहार त चाहिँ तपाईँको विभिन्न जाति समुदायले चाहिँ एकदमै डाक्टर साहब, अब यहाँनिर हामीले चाहिँ सङ्घीयतालाई यसरी वर्णन गर्दैछौँ, यसरी वर्णन व्याख्या गर्दैछौँ। अब प्रान्त विभाजन भएपछि त्यहाँनिर चाहिँ नि समूहको, त्यहाँभित्रका जनताको पहुँच केमा हुने, विकासका स्रोतहरूलाई कसरी अगाडि बढाउने, कसरी अझ सशक्त बनाउने, कसरी सम्भावनाहरू खोज्ने, यो त एकदमै सकारात्मक पाटो भयो है। अब यहाँनिर चाहिँ नि केही विश्लेषकहरूको विश्लेषण कस्तो पनि छ भने अहिले जुन किसिमको राष्ट्रिय राजनीतिको प्रवृत्ति छ नि नेपालमा, यही प्रवृत्ति रहेर हामी सङ्घीयतामा गयौँ भने राष्ट्रमा एउटा ठुलो दुर्घटना निम्तिन्छ। त्यो कसरी भने हामीले प्रान्तमा विभाजन गर्छौँ, तर विभाजन गरिसकेपछि पनि प्रवृत्ति त यही रहन्छ, शासकको प्रवृत्ति यही रहेपछि एकजना शासकले मात्रै अहिले आम जनतालाई ठगिरहेको छ भने थप अरू 10 जना अरू 100 जना शासकले ठग्नेछन्। यो किसिमको विश्लेषण पनि छ। मलाई होइन एक खालले तपाईँको अलिकति झकझकाउनु होइन, र किनभने आम सर्वसाधारणमा त त्यसले त एउटा चस्को पार्छ। सजग हो भन्नु त्यो चाहिँ नि पनि बिल्कुल ठिक छ। र जुन ढङ्गले यो राजनीति तपाईँले ठिकै भन्नुभयो, जुन राजनीतिक प्रवृत्ति छ होइन, जुन संस्कार चाहिँ भइरहेछ अहिले त बढाइएको छ, हुर्काइएको छ कि चाहिँ नि यहाँ कस्तो भनेदेखि आफू, आफ्नो वरिपरि र आफूलाई कति फाइदा हुन्छ भन्ने भन्दा मुलुक नेपाली जनता भन्दा पनि राष्ट्र भन्दा पनि त्यो जुन किसिमको चाहिँ नि त्यो प्रवृत्ति छ होइन, त्यसले गर्दाखेरि पनि त्यो थ्रेट, त्यो जोखिम, त्यो रिस्क, डाउनसाइड रिस्क भन्छ नि, त्यो डाउनसाइड रिस्क चाहिँ छ। तर त्यो हुँदाहुँदै पनि मलाई के लाग्छ भन्नुहुन्छ भने यति धेरै चाहिँ तपाईँको अवसरहरू होइन पछाडि परेका वर्ग समुदाय क्षेत्रको लागि, र मैले कहीँ कुनै देशहरूमा म आफू भ्रमण गर्दाखेरि मैले प्रत्यक्ष रूपमा अनुभव गरेको छु। त्यो के हो भने तपाईँ एउटा खास ठाउँमा जानुभयो भने त्यहाँ गएर त्यहाँको आर्थिक सामाजिक अवस्था के छ भनेर भन्यो भने त्यो क्षेत्रको मान्छेले के भन्छन् भने त्यहाँका अथवा त्यहाँका प्रतिनिधिहरूले हामी सबभन्दा अगाडि छौँ र 5 वर्षमा हामी योभन्दा डबल टेबल गरेर अरू ठाउँभन्दा क्षेत्रभन्दा हामी सबभन्दा अगाडि जाँदैछौँ भनेर
एउटा ठाउँमा जानुभयो भने त्यसै भनिरहेका हुन्छन्, फेरि अर्को ठाउँमा जानुभयो भने अर्कोले पनि त्यसो भनिरहेको छ। अर्थात् विभिन्न प्रान्तको बिचमा, क्षेत्रको बिचमा प्रतिस्पर्धा गरेर को फड्को मारेर अगाडि बढ्न सक्छ र माथि जान सक्छ भनेर प्रतिस्पर्धा गरेर सिङ्गो मुलुकलाई चाहिँ अगाडि बढाइरहेको अवस्था तर सही अर्थमा र सही मानेमा स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो, स्वस्थ प्रतिस्पर्धा विकासकै लागि प्रतिस्पर्धा हुनु पर्यो। र अघि मैले भने जस्तो नेपालको तपाईँको अविकसित अवस्थाको चाहिँ नि मुख्य बाधक एउटा शक्ति के हो भन्नुहुन्छ भने तपाईँले सिङ्गो श्रम शक्तिलाई होइन, ह्युमन रिसोर्सलाई सही ढङ्गले तपाईँले त्यसको विकास गर्ने र त्यसको उपयोग गर्ने र त्यसले आफ्ना विभिन्न अवसरहरूलाई चाहिँ नि उपयोग गर्न सक्ने, उसको क्षमता विकास गरेर गर्ने र अनि स्रोत साधनको पनि त्यही अनुसार चाहिँ तपाईँले चाहिँ उपयोग गर्ने जुन किसिमको एउटा अनुकूल अवस्था हो। वास्तवमा हेर्ने हो भनेदेखि तपाईँको समकालीन विश्वमा तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने मरुभूमि भएका, स्रोत साधन नभएका साधारण कन्ट्रीहरू मात्रै अफ्रिकाका चाहिँ नि हाम्रो लेभलमा होलान् भने हाम्रो जस्तो स्रोत साधन भएका चाहिँ नि यो अवस्थामा, यस्तो अल्पविकसित अवस्थामा रहेका धेरै कम मुलुकहरू छन्। त्यसैले जुन किसिमको पोटेन्सियालिटी छ, जुन किसिमको सम्भावना छ, स्रोत र साधन छ, जुन ऊर्जावान हाम्रो चाहिँ श्रमशक्ति छ होइन, र केही पूर्वाधारहरू पनि तयार भइसकेका छन्। त्यसो भएको हुनाले बेसिक एउटा मान्यताहरूलाई, एउटा सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गरेर अधिकारको बाँडफाँडको कुरा, जिम्मेवारीको बाँडफाँडको कुरा, क्षेत्रमा स्रोत र साधनको चाहिँ ठिक ढङ्गले उपयोग गर्ने कुरा, अनि रिसोर्सलाई पछाडि परेका ठाउँमा ट्रान्सफर गर्ने कुरा, अनि बाह्य विदेशी वा चाहिँ नि स्वदेशको पनि लगानीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान पाउने र एउटा सक्षम तरिकाले प्रतिस्पर्धामा आएर लगानी गरेर त्यसबाट फाइदा लिन सक्ने कुरा जस्ता र विभिन्न कम्युनिटीलाई, समुदायलाई विकास निर्माणमा इन्भल्भ हुनु, उत्पादन र अरू चाहिँ आय आर्जनका कुरामा इन्भल्भ हुने कुरा र एउटा स्वस्फूर्त रूपमा ऊ अगाडि आउन सक्ने एउटा इनेबलिङ भन्छ नि, एउटा वातावरण तयार गर्ने हिसाबले तपाईँले सङ्घीयतालाई अगाडि बढाउनु भयो भने मलाई लाग्छ यसका डाउन साइड रिस्क भन्दा यसका सम्भावनाहरू होइन, नेपाललाई माथि लैजान सक्ने, एउटा फड्को मारेर अगाडि जान सक्ने 10 वर्षमै मैले हेर्दाखेरि त मेरो आफ्नो विश्लेषणबाट त के देख्छु भन्नुहुन्छ भने 10 वर्षमा एउटा ठुलो ब्रेक थ्रो गरेर नेपाललाई तपाईँले नयाँ ढङ्गले चाहिँ रूपान्तरण गरेर अगाडि बढाउन सक्नुहुन्छ र त्यो सङ्घीयताबाट त्यो कुरा सम्भव छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब सरकारले एउटा यस्तो कार्ययोजना बनाउन आवश्यक छ, एउटा यस्तो नीति बनाउन आवश्यक छ जसले चाहिँ सम्पूर्ण सर्वसाधारण जनतामा सङ्घीयता यसको लागि आवश्यक छ र यसरी जाँदाखेरि चाहिँ साँच्चीकै हाम्रो पनि विकास हुन्छ र देशको पनि विकास हुन्छ भन्ने चाहिँ चेतना जाग्नु पर्यो। जनताले त्यो होइन, चेतना पनि लिएर जाने सँगै सङ्घीयतासँगै जनताले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने कुरा तपाईँले डेलिभर गर्नुभयो भने त जनताको चेतना त्यसै पनि माथि उठिहाल्छ। यसप्रतिको एउटा विश्वास, आस्था पनि चाहिँ झन् बढेर आउँछ भन्ने मलाई लाग्छ। त्यो किसिमको एउटा जसरी हामी निरङ्कुशतालाई फाल्ने क्रममा 2007 सालमा, 47 सालमा, 61-62 सालमा जुन किसिमको जनलहर उर्लिएको थियो, अब सङ्घीयता लागू हुनुपर्छ अथवा विकासकै लागि लागू हुनुपर्छ भन्नेमा पनि त्यो किसिमको जनलहर ल्याउन सक्नुपर्ने अवस्था छ। त्यसको तपाईँले सरकारको कुरा गर्नुभयो, त्योभन्दा अझ माथि उठेर के हो भने एउटा न्यूनतम राजनीतिक मूल जुन राजनीतिक अहिले चाहिँ पार्टीहरू छन् होइन, तिनीहरूको बिचमा कमसेकम पनि एउटा न्यूनतम कुराहरूमा होइन, एउटा दीर्घकालीन रोड म्याप, विकासको रोड म्याप अथवा 10 वर्षमा हामी यो स्तरमा पुग्ने, 15 वर्षमा यो स्तरमा पुग्ने होइन भनेर त यस पुग्ने, तर कसरी पुग्ने भन्ने कुरामा पनि होइन, त्यो एउटा स्ट्राटेजिक एउटा रणनीतिक हिसाबले पनि यो एप्रोचबाट जाउँ भन्ने एउटा न्यूनतम सहमति भयो र त्यसअनुसार भोलि आउने सरकारहरूले पनि त्यही ढङ्गले एउटा जिम्मेवारीपूर्ण ढङ्गले, जवाबदेहीपूर्ण ढङ्गले, ट्रान्सपारेन्ट, पारदर्शीपूर्ण ढङ्गले काम गरे भने त्यो अवसर चाहिँ नि हामीलाई प्राप्त छ। तर सँगै तपाईँले भने जस्तो चुनौती र रिस्क पनि त्यतिकै छ। हजुर, अब अहिले पनि जुन किसिमले नेपालमा आर्थिक विकासका बाटोहरू जहाँ पुग्न सकेका छैनन्, शिक्षा स्वास्थ्यका सुविधाहरू जहाँ पुग्न सकेका छैनन्, त्यसमा कमी कमजोरीहरू छन्, त्यसलाई नकार्न सकिँदैन। अब सङ्घीयतामा गएपछि प्रदेशमै विभाजित भएपछि पनि त्यो एउटा सीमित वर्ग चाहिँ त्योबाट निषेधित नहोस् भन्नको लागि चाहिँ अब ती प्रदेशहरूलाई
स्वायत्त बनाउँदा ठिक होला अथवा एकदमै आत्मनिर्भर अधिकार सम्पन्न बनाएर छाडिदिँदा त्यो किसिमको बनाउँदा ठिक हुन्छ अथवा संघीयतामा यो सम्भव हुन्छ कि हुँदैन? एउटा ती प्रान्तले के गरिरहेछन् अथवा त्यो प्रदेशले के गरिरहेछ भन्नेलाई बेलगाम छोडिदिँदा साँच्चीकै त्यसले सबै जनताको हित गर्ला अथवा त्यसमाथि पनि निगरानी गर्ने अर्को कुनै एउटा शक्ति अथवा त्यस किसिमको एउटा क्षेत्र स्थापित हुन सक्छ? पहिलो कुरा त के हो भने निश्चित चाहिँ अधिकारको बाँडफाँड गर्नुपर्छ। तर त्यसो गर्दाखेरि केन्द्रका निश्चित अधिकारहरू, रक्षाका अधिकारहरू, सुरक्षाका अधिकारहरू हैन, त्यसपछि आएर कतिपय ठुला स्रोत साधनहरू जसले सिङ्गो मुलुकको विकासमा चाहिँ नि असर गर्छन् तीहरूको कुरा आयो अघि मैले भने। अनि त्यसपछि अब अर्को एउटा कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने यो संघीयतामा सबैले पार्टिकुलर सङ्घले आफ्नै हिसाबले चाहिँ हेर्ने हुँदाखेरि एउटा वित्तीय अराजकता हैन, थुप्रै ऋण लिएर हैन, ऋणमा डुबेर चाहिँ खर्च गर्ने, पछिबाट चाहिँ तपाईँको खर्च धान्न नसक्ने, त्यसले चाहिँ तपाईँको ठुलो राज्यलाई नै ठुलो दायित्व थप्ने र त्यसका कारणले प्रकारान्तले विकास निर्माणमा पनि पछि गएर चाहिँ अवरोध हुने त्यस्तो स्थिति हुँदो रहेछ। त्यसैले वित्तीय अनुशासन हैन, आर्थिक स्थायित्वका कुराहरूलाई पनि एउटा निश्चित एउटा मापदण्डभित्र राख्ने र एउटा हिसाबले एउटा अरू थुप्रै मुलुकहरूको पनि जुन किसिमको जुन ढङ्गले प्रयोग गरिरहेका छन् र त्यहाँ त्यो प्रयोगको क्रममा देखिएका समस्याहरूलाई उनीहरूले कसरी सम्बोधन गरिरहेका छन् भन्ने जस्ता कुराहरूलाई पनि तपाईँको गहिरो गरेर हेरेर एउटा स्पष्ट भोलि कुनै हिसाबले पनि केन्द्रको र राज्यको अनि अन्तर्राज्यीय चाहिँ नि तपाईँको झगडा हुने, द्वन्द्व हुने चाहिँ नि र त्यसले झन् अस्थिरता र अनि तपाईँले उठाउनु भएको आशंकामा पनि आशंका चाहिँ नि बढ्ने अवस्था नहोस् भन्नेतिर ज्यादै चाहिँ नि गहन रूपमा विचार र विश्लेषण गर्नुपर्छ। त्यसो भइसकेपछि जुन सम्भावित द्वन्द्वका समस्याहरू तिनीहरूलाई पनि सम्बोधन गर्न सकिन्छ र सँगै हक अधिकार सहित एउटा बढी चाहिँ नि पहुँचको हिसाबले पनि हैन, अधिकारको हिसाबले पनि प्रान्त वा स्थानीय तहका चाहिँ जनताहरूले नयाँ ढङ्गले एउटा अपनत्व हैन, तपाईँको विकास गर्नुभएको छ भने आफ्नैको लागि गर्नुभएको छ हैन, अनि हक अधिकार पनि तपाईँले आफ्नै हिसाबले चाहिँ तपाईँले पाएर अगाडि बढ्ने तपाईँले एउटा अनुकूल वातावरण पाइरहनु भएको छ भन्ने किसिमको एउटा अपनत्वको फिलिङ पनि आम जनतालाई चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो संघीयता र संघीयताको आर्थिक पाटोमा डाक्टर साहबको एउटा विश्लेषण भयो, त्यसमा धेरै हदसम्म व्यक्तिगत रूपमा पनि म आफै पनि सन्तुष्ट भएको अवस्था। तर अहिले फेरि हामी फर्क्यौँ अहिलेको वास्तविक राजनीतिक अवस्था र अहिले चलिरहेको वास्तविक दलहरू बीचको वैचारिक द्वन्द्व भनौँ, असहमति भनौँ, चाहे जेसुकै भनौँ, संघीयताको सवाललाई लिएर त्यहाँनिर फर्क्यौँ फेरि हामी। अब अहिलेको अवस्थामा चाहिँ त्यसो भए माघ 8मा दलले संविधान जारी गर्ने भनेको छ, हामीसँग लगभग महिना दिन भन्दा अलिकति बढी समय छ। माघ 8मा संविधान ल्याउने, संविधानमा संघीयता जसरी पनि लेखिनु पर्यो, त्यो माग पनि छ, सहमत पनि छन् दलहरू, ल्याउँछौँ पनि भनेका छन्। अहिले संघीयताको जुन सङ्घारमा हामी उभिया छौँ अथवा जति बुझिया छ, जसरी लिया छ, यो अवधिको बिचमा चाहिँ नि त्यो किसिमको साँच्चीकै देशलाई चाहिने, देशलाई आवश्यक हुने र देशलाई विकासकै मार्गमा लैजाने हिसाबको संघीयता हामी पाउन सकौँला त? अनि के जटिलताहरू थपिएका छन् हैन। यसमा मैले अघि पनि भने तपाईँको सुरुमा प्रेसको प्रस्थान बिन्दु नै बल्को बेठिक तरिकाले यो बहसलाई चाहिँ नि तपाईँको केन्द्रीकृत गरियो अथवा त्यतापट्टि डोराइयो, ड्र्याग गर्ने भन्छ नि, त्यतापट्टि ड्र्याग गरियो र संघीयता भनेको जातीय राज्य हो भन्ने ढङ्गले चाहिँ नि त्यसलाई ड्र्याग गर्ने प्रयत्न। त्यसैले पनि अब हामीले सबै कुरा फर्काएर सही मार्गमा ल्याउन र त्यसैले त्यसबाट अब माथि उठ्न चाहिँ पनि अलिकति समस्या भइरहेको अवस्था छ। र अघि मैले सुरुमा भने जस्तो अहिले पहिचान भनेर जसले पहिचान भनिरहेका छन्, म त प्रश्नै गर्न चाहन्छु। एकदम ठिक छ, मैले के भन्ने गर्छु भने पहिचान जसरी भएको छ, महिलाको पहिचान भएको छ जो ज्यादै चाहिँ उपेक्षित छन् हैन, एक्सक्लुडेड छन्, त्यसपछि जनजातिको पहिचान भएको छ, त्यसपछि आएर दलितको पहिचान भएको छ, खास क्षेत्र विशेषको तपाईँको कर्णाली प्रदेश होला, मध्य वा सुदूरपश्चिमाञ्चल वा मधेस तराईतिर होला, त्यो पहिचान भएको छ। त्यो एउटा अवस्थामा इनिसियल कन्डिसन भन्छ नि, सुरुको अवस्थामा पहिचानको कुरा ठिक छ, तर पहिचानको कुरालाई जातीय राज्यसँग जोड्ने होइन कि पहिचानलाई उनीहरूको हक अधिकार, आर्थिक सामाजिक उत्थान
राजनीतिक अधिकारसहित उत्थान गर्ने कुरालाई जोडेर तपाईँले फेरि पनि एउटा मिटिङ पोइन्ट, एउटा चाहिँ तपाईँको एउटा मिलन बिन्दुमा आउने हो भने अझै पनि मलाई लाग्छ के लाग्छ भन्नुहुन्छ भने यसलाई हल गर्न सकिन्छ र मार्च 8 गतेभित्र संविधान सबैको सहमतिमा संविधान ल्याउन सक्ने चाहिँ एउटा स्थिति हुनसक्छ। त्यसो भएको हुनाले जो नेपाली कङ्ग्रेस र एमाले जसरी पहिचान र सामर्थ्यताको कुरा गरिरहेका छन्, उनीहरूले सामर्थ्यताको एउटा पोइन्टलाई, एउटा पक्षलाई, त्यो के हो भने उनले प्रस्ताव गरेको पार्टिकुलर चाहिँ तपाईँको प्रान्त भन्नुहोस् राज्यमा स्रोत र साधनको अवस्था के छ, अहिलेको विकासको स्तरको अवस्था के छ, अनि त्यो आम रूपमा त्यो खालको सामर्थ्यताको अवस्था के छ भनेर डाक्टर साहब केही भाषामा चाहिँ अब अहिले जुन किसिमको पहिचानकै माग माओवादीले, एकीकृत माओवादीले राखे तापनि यदि त्यसमा चाहिँ वित्तीय संघीयता पहिचानलाई त्यो पहिचान गरिएताको सामर्थ्यता कसरी बढाउने भन्दा बित्तिकै उही आर्थिक समृद्धिको कुरासँग टोक्यो। त्यसलाई छोडेर गैर मार्क्सवादी तरिकाले जो गरेर मुलुकलाई चाहिँ एउटा कतै विखण्डन त हुने होइन भन्ने आशंकामा चाहिँ घेरामा एउटा चाहिँ फन्दामा चाहिँ मुलुकलाई चाहिँ पार्न प्रयत्न गरिरहेका छन् भन्ने मलाई डाक्टर साहब समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यतिखेर कुराकानीमा संघीयतामा जाँदा अब देशले वास्तविक आर्थिक मोडेल कस्तो हुनुपर्छ र सही अर्थमा चाहिँ नि संघीयतामा गइसकेपछि कसरी आम सर्वसाधारण नेपालीको र नेपालको आर्थिक समृद्धि सम्भव रहन्छ त। यस सम्बन्धमा डाक्टर डिलिराज खनालजी हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै। माउन्टेन विशेषमा यतिखेर पालो भएको छ विश्रामको। विश्रामपछि माउन्टेन विशेषका बाँकी प्रसङ्ग पुनः जोड्नेछौँ।